कुटिलता रहित अनिंदित आचरण भएका, हिंसावर्ती नभएका र हिंसक नहुने यशस्वी आदित्यगण मित्रे वरुण र अरिमा देवले हाम्रो संयुक्त स्तोत्रे आज सुनुन्। मान गम्भीर, दमन गर्नमा समर्थ, दुष्टलाई दण्ड दिने, हजार आँखा हुने आदित्य देव समस्त प्राणीका अन्तकरणको सोझो वा कुटिल भाव देख्दछन्। यिनका लागि टाढा रहेको कुरो पनि नजिकैको हुन्छ। स्थावर जङ्गमादि सबैलाई धारण गर्दै यी आदित्यगण सम्पूर्ण संसारलाई रक्षा गर्छन्। विशाल बुद्धि भएका यी देवगण सत्य मार्गमा चल्ने स्तोत्रको ऋण मेटाइदिन्छन् र अन्नको जलको व्यवस्था गर्दै धनको रक्षा गर्दछन्। हे आदित्यगण, कुनै सङ्कट आइलागेमा हामीलाई तिम्रो सुखदायी संरक्षण प्राप्त होस्। हे अरियम्मा मित्र वरुण देवहरू, ढाँड रे रुखो जमिन जस्तो पाप त्यागिदेऊ। हे अरियम्मा देव मित्र देव रे वरुण देऊ, हामीलाई विघ्न रहित सरल रे सुगमतापूर्वक हिँड्ने बाटो देखाऊ। हे आदित्यगण, हामीलाई सन्मार्गमा चल्नका लागि प्रेरणा दिँदै कहिले नष्ट नहुने सुख प्रदान गर। हे तेजस्वी सन्तान हुने अदिति रे अरिमा देव, तीस गर्ने शत्रुबाट जोगिएर हिँड्ने सजिलो बाटो हामीलाई देखाइदेऊ। हामी मित्र देव रे वरुणदेवका सङ्ग्राममा शत्रुबाट पीडित नभइकन असल सन्तान सहितको मान सुख प्राप्त गरौँ। यज्ञ व्रतका पालक आदित्यगणले तीन भूमिलाई तीन प्रकाश सहित धारण गरे। हे आदित्यगण, तिमीहरूको मान सामर्थ्य यज्ञमा आधारित छ। हे मित्री वरुण रे अरियमा देऊ, तिमीहरूको मान त सर्वश्रेष्ठ छ। सुनका गहनाले सजिएका तेज सम्पन्न परम पवित्र निद्रा रहित आँखा नझिम्क्याउने यशस्वी हिंसा रहित र मानिसका लागि हितकारी आदित्यगणले धर्मका मार्गमा चल्ने मानिसका लागि तीनवटा दिव्य शक्ति धारण गरेका छन्। हे मादक पदार्थ रहित वरुणदेव, तिमी देवता तथा मनुष्य सबैका लागि राजा हो। यो संसार राम्ररी हिँड्नका लागि हामीलाई 100 वर्षको आयु देऊ। हे आदित्यगण, अगाडि पछाडि दायाँ बायाँ के छ भन्ने कुरो हामी जान्दैनौँ। सबैका आश्रयदाता हे आदित्यगण, पाको बुद्धि करे धैर्यवान तिमीले देखाएका बाटामा हामी हिँड्दै भयरहित ज्योति प्राप्त गर्न सकौँ, जसले तेजस्वी याजकलाई धन प्रदान गर्दछन्, जसले सधैँभरि समर्थशाली रूपमा उन्नति गर्दछन्। उनीहरू नै स्तुत्य धन प्रदाता र रथमा प्रतिष्ठित रथी जस्ता भएर सधैँ अगुवा हुन्छन्। जसले आदित्यगणको बाटो अनुसरण गर्दछन्, तिनी दीप्तिमान हिंसा रहित उत्तम सन्तानयुक्त दीर्घायु भएर पोषक तथा असल कर्म प्राप्त गर्दछन्। उनलाई नजिकै वा टाढाबाटै कुनै शत्रुले वध गर्न सक्दैन। हे अदिति मित्र वरुणदेव, हामीबाट कुनै अपराध भइहालेछ भन्ने पनि हामीलाई क्षमा गर। हे ऐश्वर्यवान इन्द्रदेव, हामीलाई लामो समयसम्म अन्धकारले नछोपोस् भनेर विशाल र अभय ज्योति प्रदान गर। आदित्यगणको अनुसरण गर्ने व्यक्तिलाई ध्युलोक र पृथ्वीलोक दुवैले परिपुष्ट गर्दछन्। ध्युलोकबाट ऐश्वर्यको वर्षा भएर उसले सौभाग्य प्राप्त गर्दछ। ऊ युद्धमा शत्रुमाथि विजय प्राप्त गर्दै दुवै लोकमा जान्छ र दुवै लोकका उसका लागि मङ्गलदायी हुन्छन्। हे आदित्यगण, कठिन बाटो घोडाद्वारा सजिलै काटी झैँ तिमीले शत्रुका लागि बनाएका पास हामी सजिलैसँगै काट्न सकौँ। हामी सुखमय विशाल घरमा निर्विघ्न भएर निवास गरौँ। हे वरुणदेव, सबैलाई सन्तुष्ट गराउने ऐश्वर्यमा दानदाताको सुख समृद्धिमा हामी कहिले ईर्ष्या नगरौँ, उसलाई आफन्त मानौँ। हे वरुणदेव, अभावमा धन पाएपछि हामी अहङ्कारी नबनौँ, असल सन्तान सहित यज्ञमा देवताको स्तुति गरौँ। सूक्त 28वां। स्वयं प्रकाशित हुने आदित्यगणले आफ्नै सामर्थ्यबाट सबै विनाशकारी शक्तिलाई हटाउन् भन्ने स्तोत्रले उनी दूरदर्शी आदित्यगणका लागि हुन्। याज्ञिकहरूका लागि अत्यन्त सुखद र पोषणकारी स्तुतिबाट हामी वरुणदेवलाई प्रार्थना गर्दछौँ। हे वरुणदेव, तिम्रा पछि लागेर हामी सौभाग्यशाली बनौँ। किरणयुक्त उषाकालमा प्रत्येक दिन तिम्रो स्तुति गर्दै हामी स्तोत्रहरू असल बुद्धियुक्त भएर अग्नि समान तेजस्वी बनौँ।
हे असल नायक वरुणदेव, तिमी धेरैबाट प्रशंसित छौ। हामी वीर सन्ततिले युक्त भएर तिम्रा आश्रयमा रहौँ। हे अवध्य पुत्रहरू, हामी तिमीहरूसित मित्रभावको कामना गर्दै आफ्ना अपराध तथा पापहरूका लागि क्षमा याचना गर्दछौँ। समस्त विश्व धारण गर्ने अदिति पुत्र वरुणदेवले वर्षाका रूपमा जल उत्पन्न गरेर आफ्ना सामर्थ्यले नदी प्रभावित गराए। त्यो नदी आज पनि निरन्तर उड्ने चरो झैँ अविराम गतिले आज पनि पृथ्वीमा विचरण गरिरहेको छ। हे वरुणदेव, पापले हामीलाई डोरीले झैँ अल्झाइराखेको छ, त्यसबाट छुटाइदेऊ। त्यसबाट असल मार्गमा यात्रा गर्ने तिम्रो सामर्थ्य हामी धारण गर्न सकौँ। बुनाएको धागो चुडिए झैँ असल कार्यमा संलग्न रहेका बखत तिम्रो गति निरन्तर प्राप्त भइरहोस्। कार्य प्राप्ति भन्दा पहिले हाम्रो शक्ति क्षीण नहोस्। सत्यका रक्षक हे तेजस्वी वरुणदेव, हामी माथिको कृपा यथावत राख्दै भयबाट मुक्त गर। डोरीबाट बाछो फुकाइ गराए झैँ पापबाट हामीलाई मुक्त गराऊ। तिम्रो अभावमा हाम्रो कुनै अस्तित्व छैन। हे प्राणीका रक्षक वरुणदेव, दुष्टलाई नष्ट गर्ने आयुधको हामीमाथि प्रभाव नपरोस्। हाम्रो जीवन सुखमय बनाउन हिंस्रक शत्रु नष्ट गर, तर हामीबाट प्रकाश टाढा नहोस्। हे असंख्य दुर्लभ शक्तिले सम्पन्न वरुणदेव, तिम्रो अटुट नियम पर्वत जस्तै अचल रे दृढतापूर्वक स्थिर रहन्छ। हामीले विगतमा तिमीलाई डोग्यौँ, यस बेला पनि डोग्यौँ रे भविष्यमा पनि डोग्नेछौँ। हे वरुणदेव, हामीलाई ऋणमुक्त गराऊ। अर्काले कमाएको सम्पत्ति हामी नचलाऊ। जीवनमा धेरै पटक प्रकाशमय उषा उदाउला, त्यसैबाट हाम्रो जीवन सुखमय बनाऊ। हे तेजस्वी वरुणदेव, सपनामा तर्साउने अथवा मौसाले जे नाश गर्ने खोज्ने हाम्रै बन्धुहरूबाट हामीलाई जोगाऊ। हे वरुणदेव, सबैलाई सन्तुष्ट गराउने ऐश्वर्यवान दानदाताको सुख समृद्धिमा हामी कहिले ईर्ष्या नगरौँ, तिनलाई आफन्त मानौँ। हे वरुणदेव, चाहेको धन प्राप्ति भएपछि हामी अहङ्कारी नबनौँ। असल सन्तानसहित यज्ञमा देवताको स्तुति गरौँ। सूक्त 29। हे व्रतधारी सर्वत्र गमनशील आदित्यहरू, गोप्य मन्त्रणा गरी हाम्रो पाप टाढा पुर्याइदेऊ। हे मित्रले वरुणदेव, मङ्गलकारी कार्य जानेकाले हामी संरक्षणका लागि तिमीहरूलाई आह्वान गर्दछौँ। तिमीहरू हाम्रो प्रार्थना स्वीकार गर। हे देवताहरू, तिमीहरू असल बुद्धि भएका तेजस्वी हुनाले द्वेषीको छल कपट प्रकट गराउने समर्थ छौ। तिमीहरू शत्रुनाशक हो, त्यसैले शत्रु संहार गरी हाम्रो वर्तमान रे भविष्य सुखमय गराऊ। हे आश्रयदाता देवगण, पहिले गरेका आफ्ना कर्मले हामी तिमीहरूको आदर सत्कार कति मात्रै गरौँ। हे मित्र वरुण, अदिति, इन्द्र तथा मरुतगण, तिमीहरू सबै देवगण हाम्रो कल्याण गरिदेऊ। हे देवताहरू, हाम्रा हितैषी सखा तिमीहरू नै हो, त्यसैले स्तुति गर्दछौँ। हामीलाई सुखी बनाऊ। हाम्रा यज्ञमा तिमीहरूको र तीव्र गति ल्याओस्। तिमीहरू जस्ता मित्र पाएर हामी सधैँभरि स्तुति गरेर कहिले थाक्दैनौँ। हे देवताहरू, हामीलाई तिमीहरूले पिताले जे सल्लाह दिएको छौ, त्यसैले हामी आफ्ना अनेकौँ पाप नष्ट गर्यो। हे देवताहरू, पाप र पास हामीबाट टाढै रहन्। व्याधाले पक्षी टिपे झैँ सन्तानका माझबाट हामीलाई नखोस्। हे पूज्य देवगण, तिमीहरू आज हामी समक्ष प्रकट हो। हामी भयभीत हुँदा तिमीहरूको हृदय जस्तै प्रिय आश्रय प्राप्त गरौँ। हे पूज्य देवगण, कष्टदायी दुष्ट शत्रुबाट आपतकालमा अनेकौँ किसिमले हाम्रो रक्षा गर। हे वरुणदेव, सबैलाई सन्तुष्ट गराउने ऐश्वर्यवान दानदाताको सुख समृद्धिमा हामी कहिले ईर्ष्या नगरौँ, उनलाई आफन्त मानौँ। हे वरुणदेव, चाहिएको धन प्राप्ति भएपछि हामी अहङ्कारी नबनौँ। असल सन्तानसहित यज्ञमा देवताको स्तुति गरौँ। सूक्त 30। जल प्रेरक, तेजस्वी, सर्व प्रेरक, वत्रहन्ता इन्द्रदेवका निम्ति गरिने यज्ञ कर्म कहिले रोकिँदैन। यज्ञ कर्म प्रचलित भएदेखि याजकगण सदैव गरिरहेका छन्। वत्रलाई अन्न जसले प्रदान गर्दछ, त्यसको कुरो समुद्रदेवलाई उनी आमा अदितिले भनिदिन्छन्। नदीहरू इन्द्रदेवको कामना अनुसार मार्ग बनाउँदै निरन्तर समुद्रतर्फ प्रवाहित हुन्छन्। अन्तरिक्षका मेघमा लुकेका वत्रले इन्द्रलाई धेरै माथिबाट आक्रमण गरेका थियो।
इन्द्रदेवले आफ्नो वज्रे व्रतमाथि प्रहार गरे। त्यस धारिला हतियारले इन्द्रदेव व्रतमाथि विजय प्राप्त गरे। हे बृहस्पति देव, असुर पुत्रलाई विद्युतसरी दुख दिने आफ्ना वज्रले टुक्रा गराऊ रे दुख देऊ। हे इन्द्रदेव, अहिले नि आफ्ना वज्रले शत्रुमाथि विजय पाए झैँ हाम्रा शत्रुलाई आज पनि नाश गरिदेऊ। हे इन्द्रदेव, स्तोत्रका स्तुतिबाट प्रसन्न भएर तिमीले शत्रु विनाश गर्ने वज्र धुलोकबाटै हाम्रा शत्रुमाथि फ्याँक। हामीलाई भरण पोषणका लागि योग्य साधन रे गाई रूपी धनले समृद्ध बनाऊ। त्यसबाट हामी आफ्ना शाखा सन्तानको पालन पोषण गर्न सकौँ। हे इन्द्रदेव रे सोमदेव, तिम्रो दुई स्तोत्रलाई रुचाउँछौ रे उनीहरूलाई यज्ञको उन्नतिमा प्रेरणा दिन्छौ। हामी संसारमा भयभीत हुँदा तिम्रो दुवैले रक्षा गर रे हाम्रा जीवनमा उन्नति गराऊ। सोमरस प्रशोधित गर्दा उत्तम ज्ञान तथा शेष धन प्रदान गरेर कामना पूरा गराउने गाई सहित हामी कहाँ आउने। इन्द्रदेवले हामीलाई कष्ट नदिउन्, उनले श्रम शक्ति प्रदान गरून्, हामीलाई अल्छी नबनाउन्। हामी कहिले कसैसित इन्द्रदेवका लागि सोमरस तयार नगर न भनौँ। हे सरस्वती माता, मरुतहरूसित दृढतापूर्वक हाम्रा शत्रुमाथि विजय प्राप्त गर्दै हाम्रो रक्षा गर। अहङ्कारी रे अत्यन्तै बलशाली साडमंशी चण्डामर्क राक्षसलाई इन्द्रदेवले मारेका थिए। हे बृहस्पति देव, हाम्रा बीचमा हिंसक शत्रु लुकेको छ भनेर खोजेर धारिलो हतियारले त्यसलाई घोच। हाम्रा शत्रुमाथि शस्त्रले विजय प्राप्त गर। हे राजा बृहस्पति देव, द्रोहीहरूमाथि हिंसक अस्त्र फ्याँक। हे शूरवीर इन्द्रदेव, हाम्रा बलशाली वीरहरूको सहयोग लिएर गर्नुपर्ने पराक्रमका सबै काम गर। अहङ्कारी शत्रु मारिदेऊ रे उनीहरूको धन हामीलाई देऊ। हे मरुत्गण, सुखको कामनाले हामी तिनीहरूको तेजस्वी पराक्रमको स्तुति गर्दछौँ। तिमीहरूलाई शिर झुकाएर प्रशंसा गर्दछौँ। हामीलाई पराक्रमी सन्ततिले युक्त यशस्वी धन सधैँ प्रदान गर। सूक्त 31। हे मित्र तथा वरुणदेव, वनको चरी झैँ अनको खोजीमा हाम्रो मन एक ठाउँबाट अर्को ठाउँमा जाँदा आदित्य, रुद्र रे असुरका साथै संयुक्त रूपमा हाम्रा रथको रक्षा गर। यस रथमा नारीका छिटा कुद्ने घोडाले आफ्नो बाटो पूरा गर्दै खुट्टाले पृथ्वीको पृष्ठमा कोतर्दै हिँडेको छ। हे एक समान पृथ्वी भएका देवगण, त्यस्ता बेलामा अनको खोजी गर्ने हाम्रा रथलाई प्रजातर्फ जानका लागि प्रेरित गर। सर्वद्रष्टा उत्तम कर्मा इन्द्रदेव, मरुतहरूका पराक्रमले युक्त हुँदै दिवलोकबाट आएर हाम्रा रथमा विराजमान हुन् रे धन धान्यले सम्पन्न बनाउँदै असल सुरक्षा प्रदान गरून्। यशस्वी भइकन समान भावले सबैसित प्रेम गर्ने सन्तुष्टिकर्ता त्वष्टा देव आफ्ना तेजस्वी शक्तिले हाम्रो रथ चलाउन्। पीडा अत्यंत कान्तिमान भगदेव, ब्रह्माण्डको व्यवस्था गर्ने पूषादेव, सबैका पोषक दुवै अश्विनी कुमार रे ध्यावा पृथ्वीले हाम्रो रथ चलाउन्। परम तेजस्वी ऐश्वर्यले युक्त एक अर्काप्रति शनि भएका दिन रे रातले स्थावर रे जङ्गमलाई प्रेरणा दिन्छन्। हे ध्यावा पृथ्वी, तिमीहरू दुवैलाई हामी नवीन स्तोत्रले 3 किसिमबाट स्तुति गर्दै अवसान समर्पित गर्दछौँ। हे देवताहरू, सज्जनले झैँ हामी स्तुति गर्न चाहन्छौँ। सर्वव्यापी बहिर्बुदनीय अझ एक पात तीनै लोकमा व्याप्त सविता देव रे प्राणीका पालक अग्निदेव हाम्रा स्तुतिबाट हर्षित भएर मनज्ञ अन्न प्रदान गरून्। हे पूज्य देवताहरू, तिमीहरू सबैबाट स्तुत्य छौ, त्यसैले हामी तिमीहरूको स्तुति गर्न चाहन्छौँ। अन्न र बलको कामनाले यशस्वी मानिसले तिमीहरूका लागि स्तुति बनाएका छन्। रथमा नारीको घोडा झैँ हामी सधैँ काममा लागिरहौँ। सूक्त 32। हे ध्यावा पृथ्वी, प्रसन्न गर्न चाहने स्तोत्रका तिम्रो आश्रयदाता हो। तिमीहरूको स्तुति हामी गर्दछौँ। हामीलाई उत्तम बल रे धन प्रदान गर। हे इन्द्रदेव, शत्रुको गुप्त मायाले दिउँसो वा राति हामीलाई मार्न नपाओस्, दुखदायी आपतले हामीलाई न सताओस्। हामी तिम्रा मित्रताको कामना गर्दछौँ।
त्यसैले सुखको कामना गर्ने हाम्रो बाबुज रे त्यसलाई बिग्रिन नदेऊ। हे इन्द्रदेव, तिमी द्रुतगामी र मृदुभाषी छौ। प्रसन्नतापूर्वक हामीलाई सुखदायी दुधालु र बलिया गाई देऊ। हामी दिनरात तिम्रो स्तुति गर्दछौँ। असल स्तोत्रले आन गर्ने योग्य राका रे पूर्णिमा देवीलाई हामी आन गर्दछौँ। यी ऐश्वर्यशाली देवीहरू हाम्रो प्रार्थना स्वीकार गरे रे कहिले पनि ननासिने सङ्कल्प रूपी कर्म बलियो बनाउने रे प्रशंसनीय धन रे वीर सन्तान प्रदान गरून्। हे ऐश्वर्यशाली निराका देवी, तिमी जुन उत्तम बुद्धिले याज्ञिकहरूलाई उत्तम धन प्रदान गर्दछौ, आज उनी शेष बुद्धिले युक्त भरे अनेकौं किसिमका शेष धन रे पौष्टिक अंशसहित हामी कहाँ आऊ। हे विराट स्वरूप भएकी सिनीवाली देवी, तिमी देवताहरूकी बहिनी हो। हे देवी, अग्निमा समर्पित गरिएको आहुति ग्रहण गरेर हामीलाई असल सन्तान देऊ। हे याजकहरू, जुन सिनीवाली देवी राम्रा पाखुरा रे उनले असल पदार्थ रे प्रजा उत्पन्न गर्दछिन्, उनी प्रजापालक सिनीवाली देवीका लागि अभिशान प्रदान गर। गुङ्गु, सिनीवाली, राका, सरस्वती आदि जुनसुकै नाम भएका सबै देवीहरूलाई हामी आफ्नो संरक्षणको कामनाले आह्वान गर्दछौँ। इन्द्राणी र वरुणानी देवीलाई पनि आफ्नै कल्याणको कामनाले आह्वान गर्दछौँ। सुख 33। हे मृतहरू, तिमीहरूको सुख हामीलाई प्राप्त होस्। हामीलाई सूर्यको उत्तम प्रकाशबाटै कहिले नछुटाओस्। हाम्रा वीर सन्तानले सङ्ग्राममा शत्रु पराजित गरून्। हामी उत्तम सन्ततिले प्रसिद्धि प्राप्त गरौँ। हे रुद्रदेव, तिमीले दिएको सुखदायी औषधि सेवन गरेर हामी 100 वर्षसम्म जीवित रहौँ। द्वेष भाव रे पाप हटाएर हाम्रा शरीरमा व्याप्त समस्त रोग नष्ट गर। हे रुद्रदेव, हामी सबैभन्दा बढी ऐश्वर्यशाली बनौँ। हे आयुधधारी रुद्रदेव, तिमी बलवानहरूमा सबैभन्दा बढी बलवान छौ। हामीलाई पापबाट मुक्त गरेर आपद हामीदेखि टाढा पार। हे रुद्रदेव, वेदहरूमध्ये पनि उत्तम वैद्यका रूपमा तिमी चिनिएका छौ। औषधि गरेर हाम्रा सन्तानलाई बलशाली बनाऊ। झुटो निन्दित स्तुतिले वा साधारण मानिसलाई बोलाइ झैँ तिमीलाई जिस्क्याउँदै नबोलाऊ। रुद्रदेवलाई अवसान समर्पित गरेर स्तुतिले आह्वान गरिन्छे, उनीलाई हामी स्तोत्रले शान्त पनि गरौँ। कोमल हृदय भएका तेजस्वी, हाँसिलो मुख एवं असल स्वभाव भएका रे उचित किसिमले बोलाउने योग्य रुद्रदेवले ईर्ष्यालुबाट हामीलाई हिंसित नगराउन्। कामना पूर्ति गर्ने मरुतहरूले युक्त हे रुद्रदेव, ईश्वरको कामना भएका हामीलाई तेजस्वी अनले सन्तोष गराऊ। घामले सताएका व्यक्तिले छायाको शरण लिए झैँ हामी पनि पापरहित भएर रुद्रदेवको सेवा गर्दै उनको सुख प्राप्त गरौँ। हे रुद्रदेव, तिमीले औषधि प्रदान गरेर सुखी बनाउने सुखदायी हात कहाँ छे? हे बलशाली रुद्रदेव, तिमी देवी आपत्ति हटाउँछौ, त्यसैले हाम्रो अपराध क्षमा गर। ऐश्वर्य प्रदाता, सबैका पालक रे सेतो अपायुक्त रुद्रदेवलाई हामी उचित स्तुति गर्दछौँ। हे स्तोताहरू हौँ, हामी तेजस्वी रुद्रदेवका उज्जवल नामको संकीर्तन गर्दछौँ। तिम्रो पनि स्तुतिका साथै पूजा गर। सबैका पालनकर्ता, बलिया शरीर भएका अनेकौं रूपका स्वामी तेजस्वी रुद्रदेव सुनका गहनाले सजिएका छन्। यी समस्त भुवनका स्वामी रे भरण पोषण गर्ने हुन्। असुर संहारक शक्ति यिनीबाट कहिले अलग हुँदैन। हे रुद्रदेव, तिमी धनुष्मान धारण गर्ने योग्य छौ। स्वर्णाभूषणले युक्त अनेकौं रूप हुने तिमी पूजा गर्ने योग्य छौ। हे देवता, तिमी भन्दा तेजस्वीहरू कोही छैन। तिमी नै विशाल विश्वलाई संरक्षण गर्दछौ। हे स्तोताहरू, यशवी, रथमा विराजमान तरुण सिंह जस्तै भय उत्पन्न गर्ने रे शत्रु संहारक बलशाली रुद्रदेवलाई स्तुति गर। हे रुद्रदेव, तिमी स्तोत्रलाई सुखी बनाऊ। तिम्रो सेनाले शत्रु संहार गरोस्। हे रुद्रदेव, पुत्रले पितालाई प्रणाम गरे झैँ तिम्रा नजिक आएर तिमीलाई हामी प्रणाम गर्दछौँ। हे सज्जनका स्वामी दानदाता रुद्रदेव, हामी तिम्रो स्तुति गर्दछौँ। स्तुति गरेपछि हामीलाई औषधि प्रदान गर।
हे बलशाली मरुथहरू, तिम्रो कल्याणकारी पवित्र सुखदायी औषधिको छनौट हाम्रा पिता मनुले गरेका थिए। उसै कल्याणकारी रोग निवारक औषधिको हामी इच्छा गर्दछौँ। रुद्रदेवका मायन आयुध पीडादायी धारिला अस्त्रले दुर्बुद्धि हामीदेखि टाढै रहून्। हे सुखदायी रुद्रदेव, ऐश्वर्यशाली याजक प्रति आफ्नो बलियो धनुषको प्रत्यक्ष खुकुलो पारेर हाम्रा सन्तानलाई सुखी बनाऊ। हे तेजस्वी सुखदायी सर्वज्ञ रे प्रार्थना स्वीकार गर्ने रुद्रदेव, हामीसित कहिले नरिसाऊ, हामीलाई कहिले नष्ट नगर, हामीलाई मार्गदर्शक गराऊ। उत्तम सन्ततिका साथै हामी यज्ञमा तिमीलाई उत्तम स्तुति गर्दछौँ। सूक्त 34 मेघका जलधारा ढाक्ने शत्रु सारक बलयुक्त सिंहजे भयकारक अग्निजे तेजस्वी सन्मार्गी रे गति उत्पन्न गर्ने पूज्य मृतले सूर्यको रश्मि उत्पन्न गरेका हुन्। यस हुनका गहनाले सजिएका मर्तहरू नक्षत्रले धुलोक सुशोभित भएझै तिमीहरू मेघमा विद्यमान विद्युतले शोभायमान छौ। तिमीहरूलाई रुद्रदेवले पृथ्वीका पेटबाट उत्पन्न गरेका हुन्। तिमीहरू नै शत्रुनाशकले जल वर्षा गराउने हो। मर्तहरू आफ्ना घोडालाई दौड प्रतियोगिता जस्तै बलवान बनाउँछन्। शब्द गर्ने द्रुतगामी घोडा युद्धमा वेगका साथ जान्छन्। हे सोन बाबुसनले अलङ्कृत मरुथौ, तिमीहरू शत्रुलाई कम्पित गर्दछौ रे अनादिका नजिकै वर्षनी बादलमा पुग्छौ। मरुथहरू मित्र जस्तै भएर सबै भुवनलाई आश्रय प्रदान गर्दछन्। टाटे घोडाले सजिएका अक्षय अन्न प्रदान गर्ने दानशील मर्तहरू धर्मको अनुसरण गर्ने याजकलाई उन्नति पथमा लैजान्छन्। हे दीप्तिमान आयुध रे रिस जोस हुने मरुथौ, पर्सने बादलसँगै विघ्नरहित मार्गबाट गाई लिएर सोमरस पान गर्दै आनन्द मनाउन गुडतिर गएझी यज्ञमा आओ। रिस रे जोस भएका हे मरुथहरू, शूरवीर आएझै हामीले शोषित गरेका सोमरसका नजिकै आओ। हाम्रा गाईको पछिल्लो भाग घोडी जस्तै बलियो पार रे याजकको यज्ञ अनुयुक्त गराऊ। हे वीर मरुथहरू, हामीलाई अन्धे सन्ततिले युक्त गराऊ। तिमीहरू आउने बेलामा ती सन्ततिले यस गाउँ स्तोताहरूलाई अन्न प्रदान गर। युद्धका समयमा पराक्रमी स्तोतालाई दानवर्ती युद्ध कौशल सद्बुद्धि रे अभयसँगै अजैब सहनशीलता प्रदान गर। ऐश्वर्यशाली दानशील मर्तुरका वक्षस्थलमा स्वर्णका आभूषणहरू सुशोभित छन्। गाईले बाछालाई दुध दिएझै मर्तहरू घोडालाई रथमा जोत्दै हवि प्रदान गर्ने याजकका घरमा भरपूर मात्रामा अन्न प्रदान गर्दछन्। हे आश्रय प्रदाता मर्तहरू, जुन मानिसले हामीसित बाँसको जस्तै शत्रुता गर्दछन्, ती हिंस्रकहरूबाट हाम्रो रक्षा गर। यस्ता दुख दिने तत्त्वलाई चारैतिरबाट परास्त गराऊ। हे रुद्रदेव, शत्रुका हतियार पर्या पुर्याएर नष्ट गराऊ। हे मरुथहरू, तिमीहरू गाईको दुध दोहन गरेर दुध पिउँछौ रे सबैसित मित्र भाव राख्दछौ। तिमीहरूले आफ्ना स्तोत्रका निन्दकको हत्या गरेका थियो रे जित ऋषिको शत्रु संहार गरेका थियो। तिमीहरूको यो आश्चर्यजनक पराक्रम सबैले जानेका छन्। हे द्रुतगामी मर्तहरू, हामी आफ्ना व्यापक हित पूर्तिका कामना गर्दै तिमीहरूलाई मान गर्दछौँ। यस हुन जस्तै तेजस्वी मर्तहरू, पुण्य कार्यमा लागेका हामी याजकहरू तिमीबाट प्रशंसनीय धनको माग गर्दछौँ। दशै इन्द्रियलाई आफ्ना वशमा गर्ने अद्वितीय वीर मर्तहरूले पहिले यज्ञ गरे। उषाकाल आरम्भ हुन साथै उनले हामीलाई प्रेरित गरून्। उषाका अरुणिमाले रातको अन्धकार हटाएझै मर्तहरू तेजस्वी किरणले सम्पूर्ण विश्वलाई प्रकाशित गर्दछन्। रुद्रका पुत्र मर्तहरू अरुण आभा सम्पन्न वस्त्रले आभूषणले सजिँदा जलको निवासका रूपमा रहेका मेघको उन्नति हुन्छ। मर्तहरूले आपसमा मिलेर वेगयुक्त बलले जल ल्याउँदाखेरि हर्षप्रदायक रे मनोहर सौन्दर्य धारण गर्दछन्। हामी याजकहरू मर्तहरूसित प्रशंसनीय धनको याचना गर्दै आफ्नो संरक्षणका लागि स्तोत्रले उनीहरूलाई स्तुति गर्दछौँ। अत्यन्त श्रेष्ठ मर्तहरूले पाँचै किसिमका याजकलाई चक्ररूपी हतियारले संरक्षण प्रदान गर्ने त्रित ऋषिलाई बोलाएका थिए। हे मर्तहरू,
तिम्रो सक्षम संरक्षणले याजकलाई पापबाट जोगाउँछौ, उसै संरक्षणले स्तोत्रलाई निन्दा गर्नेहरूबाट मुक्त गराउँछौ। त्यही सक्षम संरक्षण हामीलाई प्रदान गर। सुक्त 35 अन्य बलको कामना गर्दै हामी स्तुति उच्चारण गर्दछौँ। द्रुतगामी अग्निदेवले हाम्रो स्तुति स्वीकार गर्दै अनादि पुष्ट बनाउने रे हामीलाई उत्तम रूप प्रदान गरून्। अपान पाद अग्निदेवका लागि हामी हृदयबाट रचित मन्त्र गाउँछौँ। उनले त्यो स्वीकार गरून्। अग्निदेवले असुर सारक शक्तिका महिमाले समस्त लोग उत्पन्न गरे। जलको कुनै प्रवाह नजिक आउँछ रे कुनै पर जान्छ। नदी एकहोरो भएर सागरमा पुग्दछ। त्यहाँ त्यस जलले अपान पाद देवतालाई चारैतिरबाट घेर्दछ। गहना बिनाकै स्त्रीले पनि आफ्ना तन्नेरी पतिलाई सुशोभित गराउँछन्। त्यसै गरी दीप्तियुक्त स्वरूप भएका अपान पाद देवता जलमय प्रकृतिमा बिना इन्धन नै चम्कन्छन्। यी अपान पाद देवताले हामीले आफ्नो तेजस्वी स्वरूपको धन प्रदान गरून्। अपान पाद देवताका लागि 3वटी देवीहरू अन्न धारण गर्दछन्। जलका प्रवाहमा परेको कुनै वस्तु सुगमतापूर्वक अगाडि बढे झैँ 3 देवीहरू अगाडि बढ्दछन्। अपान पाद देवता जलमा उत्पन्न अमृत सर्वप्रथम पान गर्दछन्। यिनै अपान पाद देवताबाट नै उच्च श्रेवा अश्व जन्मन्छ। यो अश्व उत्तम सुखदायी छ। हे अपान पाद देव, तिमी हिंसक भएर द्रोहीबाट याजकलाई रक्षा गर। अपरिपक्व बुद्धि भएका असत्य आचरण गर्ने रे दान नगर्ने व्यक्तिले यी अहिंसनीय अपान पाद देवताको कृपा प्राप्त गर्न सक्दैनन्। आफ्नै आवासमा रहने अपान पाद देवका गाई सहजै दुहिन्छन्। अपान पाद देवता अनवृद्धि गर्दै उत्तम अन्न स्वीकार गर्दछन्। यी देवता जलभित्र बलियो भएर याजकलाई धन दिने विचारले दीप्तिमान हुन्छन्। जलमा रहने सत्ययुक्त अनश्वर अत्यन्त विशाल अपान पाद देवता चारैतिरबाट प्रकाशित हुन्छन्। अन्य भुवनहरू यिनका शाखा जस्ता छन्। यिनै अपान पाद देवताबाट फलफूल रे अन्यान्य वनौषधि प्रजाले पाउने गर्दछन्। अपान पाद देव कुटिल गतिले चल्ने मेघमाथि विद्युतले ढाकेर अन्तरिक्षमा पुर्याउँछन्। यिनले जलवर्षा गराउँछन्। त्यति बेला ठुला नदी चारैतिरबाट प्रभावित हुँदै यी देवताको महिमा गाउँछन्। अपान पाद देवता स्वर्ण जस्तै स्वरूप भएका, स्वर्ण जस्तै आँखा भएका, स्वर्ण जस्तै वर्ण भएका छन्। यी देवता स्वर्णमय स्थलमा विराजमान भएर सुशोभित हुन्छन्। स्वर्ण प्रदान गर्ने याजकले उनलाई अन्न दिन्छन्। सुन्दर नाम भएका अपान पाद देवताको किरण मेघमा बसेर वर्दी हुन्छ। स्वर्ण जस्तो तेजस्वी रूप स्वरूपका अपान पाद देवतालाई जल समर्पित गर्ने औँलाले विस्तृत गराउँछन्। धेरैमा श्रेष्ठ सबैका साझा मित्र अपान पाद देवतालाई हामी आहुतिले स्तुतिले सेवा गर्दछौँ। हामी पर्वतको चुचुरो जस्तै उनको स्वरूप सजाउँछौँ। समिधा प्रदीप्त गरेर अनको आहुति दिँदै इच्छाद्वारा हामी अपान पाद देवताको वन्दना गर्दछौँ। वर्षा गराउनमा समर्थ अपान पाद देवता जलले पूर्ण वायुमण्डल उत्पन्न गर्दछन्। यी अपान पाद देव सानो बालक झैँ समुद्रबाट जल ग्रहण गरेर सबै दिशामा पुर्याउँछन्। यी अपान पाद देवता तेजस्वी भएर यस लोकमा अन्य रूपमा रहन्छन्। अपान पाद देवता सर्वोत्कृष्ट स्थानमा विराजमान छन्। निरन्तर प्रभावशील महान जलको समूह तिनी तेजस्वी देवतालाई पोषक रस पुर्याउँदै घेरेर बस्दछ। हे अग्निदेव, तिमी उत्तम किसिमले आश्रय प्रदान गर्दछौ। त्यसले सन्तति लाभका निम्ति हामी तिम्रो समूह आएका छौँ। देवताहरूको कल्याणकारी संरक्षण हामीलाई प्राप्त होस् रे। तिम्रा कृपाले ऐश्वर्यशालीहरूले पनि हामीसित उत्तम व्यवहार गरून्। हामी असल सन्तति सहित यज्ञमा देवताहरूको यशोगान गर्दछौँ। सुख 36। हे इन्द्रदेव, यस सोमरसमा गायको दुध रे जल मिसाएको छ। याज्ञिकहरूले ढुङ्गामा कुटेर निकालेको यो सोमरस उनीको छान्नेले छानेको छ। हे इन्द्रदेव, तिमी समस्त संसारका शासक हो। त्यसैले यज्ञमा आएर याजकले 62 श्वाप भन्दै चढाएको सोम सबैभन्दा पहिले पान गर। यज्ञ कार्यमा सहायक, भूमि सिंचित गर्ने, शस्त्रले सुशोभित, आभूषण प्रेमी, भरण पोषणमा समर्थ,
देवपुत्र तथा नेतृत्व प्रदान करने हे मृतगण तिमेरु यज्ञ में राज भैरे पवित्र सोमरस पान कर हे यशवी मृतरू हामी का आओ रे खुशको आसन में सुशोभित भैर बस ये तुष्टा देव तिमी देवगण तथा देवी शक्ति युक्त सोमरस पान करे रे हर्षित हो हे मेघावी अग्निदेव हाम्रो यस यज्ञमा देवगणलाई सत्कारपूर्वक बोलाऊ हे होता अग्निदेव हाम्रा यस यज्ञको कामनाले तिमी तीनै लोकमा प्रतिष्ठित हो यस यज्ञमा शोषित सोम स्वीकार गरेर पान गर समर्पित गरिएका भागले तिमी तृप्त हो हे इन्द्रदेव सोमरसले तिम्रा शरीरमा शक्ति वृद्धि गराउँछ यसै सोमरसले तिमी बाबलयुक्त रे तेजस्वी छौ हे इन्द्रदेव तिम्रा लागि नि सोमरस ल्याएर प्रशोधन गरिएको हो ज्ञानीहरूले प्रदान गरेको सोमरस पान गरेर सन्तुष्ट हो हे मित्र वरुण हाम्रो यज्ञमा आओ होताहरूले उत्तम स्तोत्रले स्तुति गर्दछन् हाम्रो आन सुनेपछि यज्ञमा सुशोभित भई बस हे देवताहरू याजकहरूले सोमरसमा दूध मिसाएर शोधन गरेको छन् त्यसैले हाम्रा यज्ञमा आएर सोमरस पान गर सूक्त 37 हे धन प्रदाता अग्निदेव होताहरूले समर्पित गरेको सोमरस प्रसन्नतापूर्वक पान गरेर खुसी हो हे अद्रव्युगण अग्निदेव पूर्णावतीको कामना गर्दछन् त्यसैले उनलाई सोमरस प्रदान गर सोमको कामना गर्ने अग्निदेव तिमीहरूलाई धन प्रदान गर्दछन् हे अग्निदेव यज्ञमा होताहरूले समर्पित गरेको सोमरस ऋतु अनुसारले पान गर जुन अग्निदेवलाई हामीले पहिले बोलाएका थियौँ उनलाई अहिले पनि बोलाउँछौ यी अग्निदेव निश्चय नै याजकहरूलाई धन प्रदान गर्ने रे आन गर्ने योग्य सबैका स्वामी हुन् यी देवताका लागि याजकहरू सोमरस शोषित गर्दछन् हे अग्निदेव यस पवित्र यज्ञमा ऋतु अनुसार सोमरस पान गर हे द्रविणदा देव तिमी जुन अश्वमा आरूढ हुन्छौ त्यो तृप्त होस् हे वनस्पति देव हामीलाई दुख नदिकन शक्तिशाली बनाऊ ये शत्रुनाशक देवताहरू यज्ञमा आएर याज्ञिकहरूले समर्पित गरेको सोमरस ऋतु अनुसार पान गर द्रविणदा देव नेसाका यज्ञमा पवित्र सोमरस पान गरेर आनन्दित भई उनी धन प्रदाता देवता राम्ररी प्रशोधन गरेको अमृतत्व प्रदान गर्ने सोमरसको पान गरून् हे अश्विनी कुमारहरू आफ्नो अवश्य स्थानमा लैजाने द्रुतगामी रथलाई तिमीहरू हाम्रा यज्ञ स्थलमा आउनका लागि तयार गराऊ यज्ञमा आएर यज्ञको सोमरसलाई स्वादिलो बनाऊ हे आश्रयदाता अश्विनी कुमारौँ तिमीहरू सोमरस पान गर हे अग्निदेव हाम्रा संविधाबाट प्रदीप्त भएर आहुति ग्रहण गर रे याजकले गरेको सुन्दर स्तुति स्वीकार गर सोमपानको अभिलाषा गर्ने हे अग्निदेव तिमी सबैका आश्रयदाता हो सबै देवता ऋभु र विश्वदेवहरूसँगै तिमी सोमरस पान गर सूक्त 38 सम्पूर्ण जगतलाई धारण गर्ने प्रकाशक तथा तेजस्वी सविता देव सबैलाई कर्मको प्रेरणा दिँदै प्रतिदिन उदाउँछन् देवत्व धारण गर्नेहरूका लागि सविता देव रतन धारण गर्दछन् त्यसैले स्तोत्रहरू आफ्नो मङ्गलको कामना गर्दै यज्ञ गरून् तेजस्वी सविता देव उदाएर सम्पूर्ण विश्वको सुखका लागि आफ्ना विशाल पूजा फिजाउँछन् सविता देवको अनुशासनमा नै अत्यन्त पवित्र जल प्रवाहित हुन्छ रे उनीका नियममा आबद्ध भएर नै आनन्दी वायु प्रवाहित हुन्छ प्रस्ताउँदै गरेका सविता देवले आफ्नो द्रुतगामी रश्मि समेटेर हिँडेका यात्रीलाई रोक्छन् शत्रुमाथि आक्रमण गर्ने वीरलाई रोक्छन् उनको यो कर्म समाप्त भएपछि रात पर्छ अन्धकार रूपी रात्रि वस्त्र बुन्ने झैँ सम्पूर्ण आकाश आबद्ध गर्दछिन् ज्ञानीहरू गर्ने पर्ने काम पनि बिचैमा रोकिदिन्छन् रे कहिले नरोकिने ऋतुको विभाजन गर्ने सविता देव उदाउने साथै सम्पूर्ण संसारले निद्रा त्यागिदिन्छ गर्रे समस्त जीवनमा अग्निको तेज व्याप भए झैँ सविता देवको तेज सम्पूर्ण लोकमा व्याप छ सविता देवले प्रदान गरेको यज्ञको उत्तम भाग उषा देवी आफ्नो पुत्र अग्निका लागि धारण गर्दछिन्
સવિતાદેવ અસ્થાય પછી વિજયકો આશા કરીને વીર યોદ્ધાએ આપનું આક્રમણ રોકી દીન છે. ગતિમાન પ્રાણીરૂ ઘરથી ફરકીને રેર ગરદશન રે નિરંતર કાર્ય ગણે રૂપની અપૂરો કામ વિષાય રે ઘરથી ફરકન છન. એ સવિતાદેવ અંતરિક્ષમાં તિમલી પાણીકો ભાગ સ્થાપિત કરેગા છો. त्यो मरुभूमि प्राणीले पनि पाउन्. तिमीले पक्षीको आश्रयका लागि जङ्गल प्रदान गरेका छौ. सवितादेवका यस्ता तेजस्वी कर्म कसैले नष्ट गर्न सक्दैन. सवितादेव अस्ताएपछि निरन्तर गमनशील वर्णदेव सबैलाई सुखकारी रे वाँच्ने आश्रय प्रदान गर्दछन्. यसै किसिमले सवितादेव अस्त हुन साथै चरारे पशुहरू आपाफ्ना थन्कोमा पुगेर छुट्टा छुट्टी वास बस्छन्. सवितादेवको अनुशासन इन्द्र, वरुण, मित्र, आर्यमा रे रुद्रदेवले पनि भङ्ग गर्न सक्दैनन्, न त शत्रुले नै सक्दछन्. त्यस्ता तेजस्वी सवितादेवलाई हामी मङ्गल कामनाका साथै नमस्कार गर्दै आह्वान गर्दछौँ. सम्पूर्ण जगत धारण गर्ने सुखदाता, स्तुत्य, यजनीय, ज्ञानदाता रे प्रजापालक सवितादेवले हामीलाई रक्षा गरून्. उत्तम ऐश्वर्य तथा पशु आदि सम्पदा प्राप्त भएपछि पनि हामी सवितादेवका प्रिय नै भइरहौँ. हे सवितादेव, तिमीबाट प्रदान गरिएको ऐश्वर्य स्तोत्रहरूले उनका वंशजहरूका लागि कल्याणकारी छे. त्यसैले ध्योलोक, भूलोक रे अन्तरिक्ष लोकलाई कान्तियुक्त ऐश्वर्य प्रदान गर. हामी तिम्रो स्तुति गर्दछौँ. सुक्ते 39। हे अश्विनी कुमारहरू, लटरम्फल भएका रुखतिरे पक्षी गएजी यजमान कहाँ पुग दुई ढुङ्गाबाटै निस्केको ध्वनि जस्तै शब्द गर्दै शत्रुमाथि बाधा पार यज्ञका बर्मारे जनताका हितकारी दूतहरू जस्ता तिमीहरू धेरैबाट सम्मानपूर्वक बोलाइने योग्य छौ. हे अश्विनी कुमारहरू, बिहान भ्रमण गर्ने दुई जुम्ल्या वीर रथी झैँ छौ. दुईवटी आइमाई झैँ सुन्दर शरीर भएका छौ. पति पत्नी झैँ एक आपसमा सम्मत रहेर कार्य गर्दछौ. तिमीहरू आफ्ना असल भक्त कहाँ जान्छौ. हे अश्विनी कुमारहरू, सिंह जस्तो अगुवारे खुर जस्तो गतिशील भएरे तिमीहरू हाम्रा नजिकै आऊ. आफ्ना कर्ममा समर्थ शत्रुनाशक हे अश्विनी कुमारहरू, सख्यावक जोडी वा इन्द्रको दुई मार्थी आए चाहिँ तिमीहरू हामी कहाँ आऊ. हे अश्विनी कुमारहरू, नौका झैँ रथमा नारेका अश्व झैँ रथका पाङ्ग्राको धुरा झैँ रथका दुई छेउमा लगाएका फलामके डन्डी झैँ रे रथमा लगाएका दुई पाडग्रा हल झैँ हामीलाई आपतबाटे पार लगाऊ. दायाँ बायाँ हिँडेका दुई कुत्ता रे कवच जस्तै रक्षक भएरे हामीलाई विनाशबाट जोगाऊ. हे अश्विनी कुमारहरू, वायु झैँ पुरानो नहुने नदी झैँ गतिमान रे दुई आँखा झैँ दर्शन शक्तिले युक्त भएरे तिमीहरू दुवै हामी समक्ष आऊ. तिमीहरू दुई शरीरका लागि हात घोडा जत्तिकै सुखदायी हो. घोडा झैँ भएरे हामीलाई सजिलो मार्गमा हिँडाऊ. हे अश्विनी कुमारहरू, मुखको ओर जस्तै प्रिय वचन बोल्ने तिमीहरू दुई स्तनपान गर्ने बालक पुष भए झैँ हाम्रो जीवन उन्नतिका लागि पुष गराऊ. तिमीहरू दुई नाग झैँ शरीरको संरक्षण गर्ने रे कान झैँ असल कुरो सुन्ने बन. हे अश्विनी कुमारहरू, हामीलाई हातले झैँ शक्ति र सामर्थ्य प्रदान गर. द्योलोक रे पर्थुलाई राम्रो आश्रय प्रदान गर. हे अश्विनी कुमारहरू, सान लगाएर तरबार धारिलो बनाए झैँ हाम्रा स्तुतिले तिमीहरूलाई अत्यन्तै प्रभावशाली बनाओस्. हे अश्विनी कुमारहरू, तिमीहरूको कीर्ति विस्तार गर्नका लागि तस्मद ऋषिले ज्ञानदायी स्तोत्र बनाएका छन्. तिमीहरू नेतृत्व प्रदान गर्दछौ. त्यही स्तोत्र स्वीकार गर्दै हामी कहाँ आऊ. सुसन्ततियुक्त भएर हामी यज्ञमा तिमीहरूका यसको गान गर्दछौँ. सुक्त 40। हे सोमदेव तथा पूषादेव, तिमीहरू दुई द्योलोक र पृथ्वीलोकका ऐश्वर्य उत्पादक हो. तिमीहरू जन्मन साथै समस्त संसारका संरक्षक भयो रे देवताहरूले पनि तिमीहरूलाई नै अमृतको केन्द्र बनाए. सोमदेव र पूषादेवले जन्म लिन साथै सबै देवताहरू यी दुवैको सेवा गर्ने लागि यी दुवै देवताहरू अप्रिय अन्धकारलाई नष्ट गर्दछन्. इन्द्रदेवले सोम तथा पूषादेवका मद्दतले कोरली गाईमा मिठो दूध उत्पन्न गराए.
हे सोम तथा पोषादेव तिम्रो सिंगो संसार उत्पन्न गराउने सर्वव्यापी समस्त संसार का रक्षक हो। 7 ऋतु रूपी चक्रले युक्त इच्छाअनुसार चल्ने 5 लगाम भएको रथ हामीतिर प्रेरित गर। तिमीहरू मध्येको एउटा उच्च ध्युलोकमा रहन्छौ अनि अर्को चाहिँ अन्तरिक्ष र पृथ्वीमा रहन्छौ। तिमीहरू दुवै देवताले हाम्रा लागि स्वीकार्य धेरै किसिमका अनादिले पूर्ण पुष्टिकारक ऐश्वर्य रे पशुधन प्रदान गर। हे सोम र पूषा देवहरू तिमीहरू मध्ये एउटाले संसार उत्पत्ति गर्यो रे अर्का देवले सम्पूर्ण संसारको पर्यवेक्षण गर्दछौ। हे सोम र पूषा देव हामीलाई सद्बुद्धि प्रदान गर्दै हाम्रा कर्मको रक्षा गर। तिमीहरूका सहायताले हामी शत्रु सेनालाई जितौँ। सारा विश्वलाई नि सन्तुष्ट गराउने पूषादेवले हाम्रो बुद्धि सन्मार्गी बनाउन्। ऐश्वर्यका धनी सोमदेवले हामीलाई धन प्रदान गरून्। अनुकूल व्यवहार गर्ने देवमाता आदित्यले रक्षा गरून् रे हामी सुसन्तति भएर यज्ञमा तिमीहरूको यशोगान गरौँ। सूक्त 41। हे वायुदेव आफ्ना 100 घोडायुक्त हजारौं रथबाटे सोमपान गर्नका लागि आऊ। रथमा जोतिएका घोडामा सवार भएर यागी कहाँ पुगे। हे वायुदेव तिम्रो लागि यो गतिलो सोमरस तयार गरिएको छ। यसै निम्ति हामी तिमीलाई आह्वान गर्दछौँ। हे नेतृत्व प्रदान गर्ने इन्द्र र वायुदेव तिमीहरू आज घोडामा गायको दूध मिसिएको तेजस्वी सोमरस पान गर्नका लागि आऊ रे पान गर। यज्ञको उन्नति गराउने हे मित्र रे वरुण देवहरू उत्तम रीतिले तयार रे शुद्ध गरिएको यो सोमरस तिमीहरूकै लागि प्रस्तुत छ। हाम्रो प्रार्थना सुन। आपसमा कहिले द्रोह नगर्ने हे तेजस्वी मित्र रे वरुण देवहरू 1000 खम्बा स्थिर सशक्त रे उत्तम यस यज्ञ मण्डपमा तिमीहरू विराजमान हो। राजाको रूपमा रहेका घिउको आहुति स्वीकार गर्ने दानशील अदिति पुत्र मित्र रे वरुणदेव कुटिलता रहित साधकहरूलाई सहायता गर्दछन्। हे अश्विनी कुमारहरू ये सत्यका सेवक रुद्रदेवहरू यज्ञमा नेतृत्व गर्नेहरूले सोमरसको पान गर्दछन्। त्यही सोमरस गाई तथा अश्वले युक्त रथमा तिमीहरू मनज्ञ लिएर आओ। हे धनको वर्षा गराउने अश्विनी कुमारहरू नजिक टाढा जहाँसुकै कटुभाषी शत्रुले छोड्न सक्ने धन हामीलाई प्रदान गर। हे उत्तम स्तुति गर्ने योग्य अश्विनी कुमारहरू तिमीहरूसित भएको सुनको ऐश्वर्य हामीलाई ल्याइदेऊ। युद्ध कौशल विश्वद्रष्टा इन्द्रदेवले ठुलो पराजय होला भन्ने डर तुरन्तै मेटाइदिन्छन्। इन्द्रदेवले सुख प्रदान गरे भन्ने पापले हामीलाई नाश गर्न सक्दैन। उनी हरेक किसिमले हाम्रो भलो नै गर्दछन्। शत्रु विजेता ज्ञान सम्पन्न इन्द्रदेवले सबैतिरबाट हामीलाई ढुक बनाइदिउन्। हे सम्पूर्ण देवताहरू तिम्रो यस यज्ञमा आएर उसका आसनमा बस रे हाम्रो यो प्रार्थना सुन। हे सम्पूर्ण देवताहरू पवित्रता प्रदान गर्ने यस यज्ञमा आनन्ददायी कडा र मिठो सोमरस तिमीहरूका लागि तयार गरिएको छ। तिमीहरू सबै आऊ रे इच्छा अनुसार सोमरस पान गर। मरुत समूहका नेता इन्द्रदेव हुन् रे त्यस समूहका पोषक पूषादेव हुन्। व्रतगणले हाम्रो प्रार्थना स्वीकार गरून्। हे नदी मातृगण रे देवताहरूमा श्रेष्ठ माता सरस्वती हामी मूर्ख बालक जस्तै छौँ। त्यसैले हामीलाई असल ज्ञान प्रदान गर। हे माता सरस्वती तिम्रो तेजस्वी आश्रयले सम्पूर्ण जीवन सुखमा छ। त्यसैले हे माता पवित्रता प्रदान गर्ने यस यज्ञमा आनन्दित भएर हामीलाई असल सन्तान प्रदान गर। हे माता सरस्वती अन्न बल प्रदान गरेर तिमी सन्मार्गमा चल्दछौ। देवतालाई प्रिय लाग्ने गृहस्थ ऋषिले बनाएको उत्तम स्तोत्र हामी सुनाउँछौँ। तिमी स्वीकार गर। हे मङ्गलकारिणी देवा पृथ्वी देवीहरू भव्यवाक अग्निदेवका साथै तिमीहरू दुवैलाई हामी वर्ण गर्दछौँ। तिमीहरू हाम्रो प्रार्थना स्वीकार गरेर यज्ञमा आओ। हे देवा पृथ्वी देवी सुखको साधनले आकाश स्पर्श गर्ने हाम्रा यज्ञको हवि आज तिमीहरू दुवैले देवलोकसम्म लगिदेऊ। आपसमा द्रोह नगरिकन रहने हे देवा पृथ्वी देवी आज यस यज्ञमा सोमपान गर्नका निम्ति देवगण तिमीहरूसँगै बसुन्। सूक्त 42। माझीले नौका चलाए झैँ उपदेश दिने चराहरू बारम्बार उत्तम वाणीले प्रेरित गर्दछन्। हे शकुनियों तिमीहरू सबैको भलो गर्ने हो। तिमीहरूलाई कुनै पनि आक्रमणकारी शत्रुले कुनै खालको पनि दुःख नदियोस्।
हे चरारू तिमीहरूलाई दुष्यनले बलशाली क्रूरले नमारुन्, कुनै हतियारधारीले तिमीहरूलाई फेला नपारुन्। यहाँ भन्दा दक्षिणतर्फ पनि कल्याणकारी वचन नै उच्चारण गर। हे चरारू तिम्रो मङ्गल शब्दले गाउँछु, त्यसैले घरका दक्षिण दिशामा बस्दा पनि कल्याणकारी र प्रिय वचन नै बोल। चोर रे दुष्ट व्यक्तिले हामीमाथि अधिकार नगरून्। असल सन्तानयुक्त भई हामी यस यज्ञमा तिमीहरूको प्रशंसा गरौँ। सुख तयारीछौँ बेला बगत अन्न खोजी गर्ने शकुनी समूहले स्तोताजी दाहिने तर्फ बसेर उपदेश दिउन्। साम गायकले गायत्री र त्रिपुष दुवै छन्दको वाणी उच्चारण गरे झैँ शकुनीहरूले उत्तम बोली बोल्दा रमाइलो लाग्छ। हे चरारू तिम्रो उद्गताले सामगान गाए झैँ र यज्ञमा ऋत्विकहरूले स्तोत्र उच्चारण गरे झैँ गर्दछौ। घोडीका नजिकै बलियो घोडा गएर लिए झैँ हे शकुनी तिमी चारैतिर हाम्रा लागि कल्याणकारक तथा पुण्यदायक वचन नै बोल। हे चरारू तिमी जुन बेला बोल्दछौ त्यस बेला हाम्रो कल्याणको सङ्केत गर्दछौ। तिमी शान्त रहेको बेला हाम्रो बुद्धि सन्मार्गमा प्रेरित गर्दछौ। उडिरहेका बेलामा कर्करी झैँ मधुर ध्वनि निकाल्दछौ। हामी सुसन्तति भएर यस यज्ञमा तिमीलाई 100 गान गर्दछौँ। श्री गणेशाय नमे, श्री परमात्मने नमे, श्री इष्ट देवता चरण कमलभ्यो नमे। ऋग्वेद संहिता 3रो मण्डल सुक्त पहिलो। हे अग्निदेव तिमीले यज्ञका काममा हामीलाई सोमरस वाक बनाएका छौ, त्यसैले बल पनि प्रदान गर। हे अग्निदेव हामी तेज सम्पन्न देव शक्तिको सेवाका लागि ढुङ्गा मिलाएर तिम्रो स्तुति गर्दछौँ। शरीर बलियो पार्नका लागि तिमी सोम ग्रहण गर। हे अग्निदेव संविदा र हव्य आदिले तिमीलाई बलियो बनाउँदै हामीले यज्ञ सम्पन्न गरेका छौँ। हाम्रा बोलीको विकास होस्। देवताहरूले हामी स्तोत्रलाई यज्ञ आदि कर्म सिकाएका छन्, त्यसैले हामी स्तोत्रहरू अग्निदेवलाई स्तुति गर्ने रहर गर्दछौँ। अग्निदेव मेघावी विशुद्ध बल सम्पन्न रे जन्मदेखि नै असल बन्धु बान्धवले युक्त छन्। द्युलोक रे पृथ्वीलोकमा सर्वत्र सुख प्रदान गर्दछन्। प्रवाहमान धारा भएका जलमा गुप्त रूपले रहेका दर्शनी अग्निदेवलाई देवताहरूले यज्ञका लागि खोजेर निकाल्ने। स्वस्थ धन सम्पत्तिले सम्पन्न भएर उत्पन्न अग्निदेवलाई प्रवाहशील मान नदीले बढाए। घोडीले लैनो बछिडो हुर्काए झैँ अग्नि उत्पन्न भएपछि देवताहरूले हुर्काई बढाई गरे। स्वस्थ तेजले अन्तरिक्ष व्याप्त गरेर यज्ञ सम्पादक अग्निदेव यजमानलाई पवित्र स्तुत्य तेजले विशेष शुद्ध गर्दछन्। प्रदीप ज्वाला रूपी बर्फी ओडेका अग्निदेव स्तोत्रहरूलाई मनज्ञ अन्न रे चाहिए जति ऐश्वर्ययुक्त सम्पदा दिने गर्दछन्। आफै नसिने रे हानि पनि नगर्ने खालका अग्निदेव सबैतिर डुल्दछन्। बर्खी नओडे पनि नाङ्गो नदेखिने सधैँ तनेरी एउटै दिव्य स्तोत्रबाट उत्पन्न एउटै अग्निरूपी गर्भलाई प्रवाहमान जलका सबै धाराहरूले बोकेका छन्। अग्निका नाना रूपका सङ्गठित किरणहरू भिजिएपछि पोषक रस उत्पन्न हुने स्थानबाट मधुर वर्षा हुन्छ। सबैलाई सन्तुष्ट गराउने किरण यहीँ रहन्छन्। अग्निका माता पिताका रूपमा पृथ्वी र अन्तरिक्ष रहेका छन्। हे बलका पुत्र अग्निदेव सबैबाट धारण गरिने खालका तिमी उज्यालो रे वेगवान किरणले प्रकाशमान छौ। स्तोत्रहरूले स्तोत्रद्वारा तिमीलाई हुर्काउँदा जलधारा जे मिठो घिउका पुष्टिकारक धारा वर्षाउँदै नुहाइदिन्छन्। जन्मदा साथै पिताभन्दा तल्लो तहमा रहेको जल प्रदेशलाई अग्निले चिनी अन्तरिक्ष जलधाराले विद्युत उत्पन्न गरे। अग्निदेव कल्याणकारी मित्र रे द्युलोकको जलराशिसँगै गोप्य रूपले विचरण गर्दछन्। त्यस बेला अग्निलाई कसैले देख्दैन। अग्निदेव पिताको काख र माताका गर्भमा हुर्कन्छन्। अग्निदेव केवल औषधि खाएर बढ्दछन्। चाहिएको कुरा वर्षा गराउने अग्निदेव पत्नी सहित याजकलाई चोखाउने अपन जस्तै छन्। हे अग्निदेव द्यावा पृथ्वीमा हामी यजमानलाई रक्षा गर। मान अग्निदेव निर्वाध र विस्तृत पृथ्वीमा बढ्दछन्। त्यहाँ अन्न कमाउने जल समूहले अग्निलाई बढाउँछ। जलको उत्पत्ति स्थानमा रहेका अग्निदेव दिदी बहिनी जस्ता नदीका जलभित्र शान्तिपूर्वक सुतेका हुन्छन्। अग्निदेव सबैका पिता जस्ता जलका गर्भमा गोप्य रूपले बस्ने मानिसका हितकारी रणकुशल आफ्नो सेना पोस्ने सबैलाई राम्रो लाग्ने रे तेजले उज्याला छन्।
उनले पुत्रका रूपमा यजमानलाई पोस्ने क्षमता उत्पन्न गरेका छन्। उत्तम ऐश्वर्यले युक्त मदानीले हेर्नेमा राम्रा विशेष रूपका जल र औषधिका गर्भमा रहने अग्निदेव उत्पन्न गरायो। सम्पूर्ण देवताहरू स्तुत्य बलशाली र भर्खर जन्मेका अग्निका नजिक स्तुति गर्दै पुगे। उनीहरूले अग्निको राम्रो स्याहार गरे। बिजुली जस्तो कान्ति भएका महान सूर्यदेवको किरणले अथाह समुद्रबाटै अमृत रूपी जल दोहन गर्दछन्। गुफा जस्तो गोप्य अन्तरिक्ष रूपी घरमा हुर्कने प्रभा सम्पन्न अग्निको आश्रय त्यस जलले प्राप्त गर्दछ। हे अग्निदेव, हामी यजमानहरू हवि आदिले तिम्रो स्तुति राम्रै गर्दछौँ। हामी उत्तम बुद्धिको खोजी गर्दै तिमीसित मित्रता गर्नका लागि विन्ती गर्दछौँ। तिमी देवताहरूका साथमा हामी स्तुति गर्नेहरूको रक्षा गर रे दुष्टबाट हामीलाई जोगाऊ। हे असल नियममा चल्ने अग्निदेव, तिम्रो आश्रयमा रहने हामीहरू सबै खालका धनले सम्पन्न हुँदै तिम्रो कृपाले दरिला हुन्छौँ। हामी असल पोषिलो अन्नले सम्पन्न भएर देवता विरोधी शत्रुलाई पराजित गर्न सकौँ। हे अग्निदेव, तिमी देव कार्यका प्रतीकका रूपमा अत्यन्त सुन्दर देखिन्छौ। तिमी सम्पूर्ण स्तोत्रका ज्ञाता हो। मानिसलाई तिमी आफ्ना घरमा आश्रय दिन्छौ। राम्रो रथमा यात्रा गर्ने तिमी देवताका कार्यको अनुसरण गर्दछौ। अविनाशी रे दीप्तिमान अग्निदेव यज्ञका साधकको रूपमा प्रयुक्त हुन्छन् रे मानिसका घरमा रहन्छन्। उनी सम्पूर्ण स्तोत्रका ज्ञाता हुन्। घिउले उजिल्याएका अग्निदेवको शरीर विशेष राम्रो देखिन्छ। हे सबैतिर घुम्न सक्ने महान अग्निदेव, तिमी आफ्नो मङ्गलदायी मैत्री रे रक्षण सामर्थ्यका साथै हामी कहाँ आऊ। हामीलाई आपत रहित उत्तम स्तुति गर्न सक्ने रे यशवी धन मनग्गी मात्रामा प्रदान गर। हे अग्निदेव, सनातन र नयाँ स्तोत्र रे पुराना पुरुषका रूपमा तिम्रो स्तुति गरिन्छ। जन्म लिने सबै प्राणीहरूसित रहने हे शक्तिशाली अग्निदेव, तिम्रा निम्ति हामीले मान यज्ञ सम्पन्न गरेका छौँ। सबै प्राणीभित्र रहने सबै प्राणीलाई चिन्ने अग्निदेवलाई विश्वामित्रका वंशजले सधैँ प्रदीप्त गर्दछन्। हामी यजनी अग्निदेवका हितकारी कृपाको अनुसरण गरौँ। हे बलशालीले उत्तम कर्म भएका अग्निदेव, हाम्रो हव्यले खुसी भएर हाम्रो यज्ञ सबै देवता कहाँ पुर्याइदेऊ। हे देवताहरूलाई बोलाइदिने अग्निदेव, हामीलाई मनगी अन्न आदि प्रदान गर। हामीलाई अकुत धनले सम्पन्न गराऊ। हे अग्निदेव, यज्ञ आदि कार्यका लागि, अन्यको सत्कर्मका लागि रे गायको स्याहारका लागि उचित भूमि हामीलाई प्रदान गर। हाम्रा पुत्रले सन्तान बनाउन्। तिम्रो सद्बुद्धि हामीलाई पनि प्राप्त होस्। सुख दोस्रो, सत्यको रक्षा गर्ने वैश्वानर अग्निदेवलाई हामी घिउ जस्तै पवित्र स्तुति गर्दछौँ। मानिस र देवताको आन गर्ने ऋत्विकहरू अग्निदेवलाई आफ्नो बुद्धि अनुसार दुई रूपमा कालीगढले रथ सिँगारे झैँ सिँगार्दछन्। जन्मना साथ अग्निदेवले द्यावा पृथ्वी प्रकाशित गराउँछन्। अग्निदेव पिता माता रूपी द्यावा पृथ्वीका योग्य पुत्र हुन्। हव्यवाग अजर अन्न रूपी धनले सम्पन्न रे प्रकाशका अटल राशि अग्निदेव मानिसका अतिथिका रूपमा पूजनीय छन्। बल रे काम गर्ने जाँगर भएका दिव्य पुरुषले कर्म र ज्ञानका प्रभावले यज्ञमा अग्नि उत्पन्न गराउँछन्। हामी अन्नका खोजीमा लाग्दा भारी बोक्ने घोडाको प्रशंसा गरे चाहिँ महान तेजस्वी अग्निदेवलाई स्तुति गर्दछौँ। प्रशंसनीय अन्नका आशाले हामी भर्गुवंशीलाई ऐश्वर्य प्रदान गर्ने खोजिएको कुरा पुर्याइदिने ज्ञान सम्पन्न दिव्य तेजले प्रकाशित हुने स्तुति गर्ने योग्य वर्ण गर्ने योग्य रे उज्जवल अग्निदेवलाई स्वीकार गर्दछौँ। यजमानहरू सजिला खालको कुशको आसन ओछ्याएर सुरो हातमा लिएर बस्दछन्। अन्न रे बलयुक्त उत्तम प्रकाशमान सम्पूर्ण देवताका हितकारी दुख नाशक रे यज्ञ आदिमा असल कर्म गर्न सघाउने अग्निदेवलाई उनीहरू पहिले स्थापित गर्दछन्। हे पवित्र प्रकाश सम्पन्न होता रूपी अग्निदेव, तिम्रो सेवा गर्ने यजमान रूपी असल पुरुष यज्ञशालामा कुशको आसन ओछ्याएर स्तुति गर्दछन्। तिनीहरूलाई धन देऊ।
भर्खर उत्पन्न अग्निदेवलाई यजमानले धारण गरेपछि अग्निले आफ्नो तेजयुक्त प्रकाश ध्यावा पृथ्वी रे विस्तृत अन्तरिक्षमा व्याप्त गराई। अन्न पाउने आशाले यज्ञका लागि सज्जित अश्व जस्ता अन्न प्रदान गर्ने रे मेघावी अग्निदेव चारै दिशाबाट ल्याइन्छन्। हे ऋत्विकहरू र तिर विराट यज्ञका साक्षी अग्निदेव अरू देवताहरूका अगुवाका रूपमा स्थापित भएका छन्। यस्ता हव्य पक्ष उत्तम यज्ञ सम्पादन गर्नेमा कुशल संयममा रहन सक्ने संसारको ज्ञान भएका अग्निलाई नमस्कार गर्दै सेवा गर। खोजी हिँड्ने देवताहरूले सर्वत्र व्याप्त अग्निदेवका लागि 3वटा विशेष पवित्र संविधा तयार गराए। रक्षणशील 3 मध्ये एकलाई मृत्युलोकमा रे बाँकी 2लाई उनैका 2 लोकमा स्थापित गरे। उनको खोजी गर्ने मानव रूपी प्रजाले तेज अस्त्रको झैं आफ्ना पालक मेघावी अग्निको सार गरे। अग्निदेव उसले निम्न प्रदेशमा व्याप्त रहने गर्दछन्। सबै लोकलाई उनैले गर्भ धारण गराए। वेशवानर अग्निदेव अत्यन्त बलशाली रे अमरणशील भएरे यजमानलाई उत्तम धन रे रतन दिन्छन्। उनी अत्यन्त ज्ञान सम्पन्न रे खोजिएको कुरा उपलब्ध गराउँदै मानिसका पेटमा हुर्केरे सिंहको जस्तो अनौठो गर्जना गर्दछन्। उत्तम स्तोत्रले स्तुति गरिने वेशवानर अग्निदेव अन्तरिक्षमा छन्दै द्युलोकका पीठमा चढ्न पुग्दछन्। पहिलेको जस्तै उनी प्राणीहरू पालिने पदार्थ उत्पन्न गर्दछन्। सधैँ जागा रहेर साविक मार्गबाटै भ्रमणशील भइरहन्छन्। यज्ञको पालन गर्ने यज्ञ गर्ने मेघावी स्तुति गर्ने योग्य रे द्युलोक निवासी अग्निदेवलाई वायुदेवले धारण गरे। विभिन्न मार्गमा हिँड्ने दीप्तिमान ज्वाला भएका उत्तम प्रकाशले युक्त अग्निदेवसित हामी नयाँ रे असल साधनको माग गर्दछौँ। अत्यन्त शुद्ध यज्ञमा जाने सबैतिर देख्ने आकाशका फन्डा जस्ता सधैँका ज्योतिपुञ्ज उषाकालमै जाग्ने अनका धनी रे महान अग्निदेवलाई हामी नमस्कार र प्रार्थना गर्दछौँ। खुसी प्रदान गर्ने देवतालाई बोलाइदिने सधैँका शुद्ध कुटिलताविहीन शत्रु दमन गर्ने स्तुति गर्ने योग्य विश्वद्रष्टा रथ जस्तै विलक्षण शोभा भएका हेर्नमा राम्रा मानिसको हित गर्ने अग्निदेवसित हामी ऐश्वर्य माग गर्दछौँ। सुख तेस्रो ज्ञानी स्रोताहरू सन्मार्ग अनुसरण गर्नका लागि यज्ञमा व्यापक बलले युक्त वेशवानर अग्निदेवलाई सेवा गर्दछन्। अमर अग्निदेव हव्य आदि पुर्याएर देवताहरूको सेवा गर्दछन्। त्यसैले यस सनातन धर्मले कहिले पनि प्रदूषण उत्पन्न गराउँदैन।